हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु ब्रोदर नेपाल युट्युब च्यानल। आज चाहिँ मैले एउटा यस्तो सामान बनाएको छु जसले चाहिँ तपाईँहरूलाई राति बाटोमा हिँड्दा पनि कुनै पनि समस्याबाट मुक्त गराउन सक्छ र यो चाहिँ धेरै युजफुल हुनेछ र पोर्टेबल पनि छ साथीहरू। यसलाई तपाईँले सजिलै आफ्नो गोजीमा बोक्न पनि सक्नुहुन्छ र त्यो मैले भनेको सामान चाहिँ यो साथीहरू हेर्न सक्नुहुन्छ। नर्मल तरिकाले टेपको भित्री भागलाई मैले युज गरेर बनाएको छु र एलइडीहरू युज गरेर हेर्न सक्नुहुन्छ। चार्ज पनि गर्न मिल्छ, स्विच पनि छ र पोर्टेबल पनि छ। हेर्न सक्नुहुन्छ मेरो मुठीमा आइरहेको छ र यसलाई हामी सजिलै क्यारी गर्न पनि सक्छौँ र यसको ब्राइटनेस हेर्न सक्नुहुन्छ साथीहरू। यति धेरै ब्राइटनेस छ साथीहरू, यसलाई डाइरेक्ट आँखाले हेर्न पनि सकिँदैन। धेरै सजिलो तरिकाले बनाएको छु। तपाईँहरू पनि यो भिडियोलाई पुरा हेर्नु होला र आफै पनि घरमा बनाउन सक्नुहुन्छ। र यो यदि तपाईँलाई यो भिडियो मन पर्यो भने ब्रोदर नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र लाइक कमेन्ट सेयर भने अवश्य गर्नु होला। आउनुहोस् त सुरु गरौँ अब यसलाई बनाउने तर्फ। ओके गाइस, त अब हामी यसलाई बनाउन सुरु गर्नेछौँ र हामीलाई सर्वप्रथम चाहिनेछ साथीहरू यो चाहिँ हो टेप। सकिएपछि टेप भित्र रहेको प्लास्टिक हो र म यसैलाई युज गरेर लाइट बनाउन लागेको छु साथीहरू। र यस्तो हामीलाई दुईटा आवश्यक पर्नेछ र मसँग दुईटै छ साथीहरू, हेर्न सक्नुहुन्छ। र यसलाई अब हामीले यतापट्टि र यतापट्टि थुन्नु पर्ने हुन्छ र यो थुन्नको लागि चाहिँ मैले यो पिभिसी पाइपलाई तताएर बनाएको छु साथीहरू। र यसलाई पिभिसी पाइपलाई हिट गनले तताएर मैले गोलो काटिसकेको छु, हेर्न सक्नुहुन्छ साथीहरू। मैले गोलो लिइसकेको छु र यो गोलोलाई अब हामीले यो छिर्ने गरी यो चार्जिङ मोड्युल र स्विच छिर्ने हिसाबले यसलाई हामीले दुलो पार्नुपर्ने हुन्छ। यसको लागि म मार्किङ गर्दैछु साथीहरू। एउटा यसको भागको लागि साथीहरू र एउटा यहाँनिर स्विचको लागि हामीले यो बनाउनेछौँ साथीहरू। हेर्न सक्नुहुन्छ मैले यसलाई सबै दुलो पारिसकेको छु र यसमा हाम्रो यो स्विच फिट हुनेछ र यहाँनिर हाम्रो यो चार्जिङ मोड्युल फिट हुनेछ। हेर्नुलाई यो भइसकेको छ र अब हामी यसलाई यहाँनिर टाँच्नेछौँ। अब हामी यसलाई यहाँ सोल्डिङ गर्छौँ साथीहरू। यो चाहिँ मैले सबैलाई एकैचोटि कनेक्ट गर्नको लागि यस्तो तारलाई यसरी बङ्ग्याएर बनाएको छु। सजिलो छ साथीहरू, त्यस्तो समस्या छैन। यो हाम्रो वायरिङ कनेक्सन भइसकेको छ साथीहरू। अब हामी यसलाई टेस्ट गर्नेछौँ। मसँग एउटा ब्याट्री रहेछ र म यो ब्याट्रीमा यसलाई टेस्ट गर्नेछु साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै खतरनाक ब्राइटनेस दिइरहेछ।
र अब यो सबैलाई हामीले बनाएको फ्रेममा हामी यसलाई फिट गर्नेछौँ। सबैभन्दा पहिला त साथीहरू हामी यसलाई ग्लु गन लगाएर यसलाई मजाले पहिला हामी यसलाई फिक्स गर्नेछौँ साथीहरू। त्यसपछि हामी यता माथि पनि लगाउनेछौँ साथीहरू ग्लु गनलाई। हेर्न सक्नुहुन्छ साथीहरू लगभग अब हाम्रो सामान रेडी भइसकेको छ साथीहरू। अब यसलाई हेर्ने यसको टेस्ट कति धेरै ब्राइटनेस छ तपाईँ आफै हेर्न सक्नुहुन्छ। र यसलाई हामीले यहाँबाट चार्ज पनि गर्न सक्छौँ साथीहरू। र इमर्जेन्सीको बेला यसले पुरै रुमलाई पनि उज्यालो बनाउन सक्छ। र हामीले यसलाई सो इजी तरिकाले बनाएको छौँ साथीहरू। हेर्न सक्नुहुन्छ मैले सबै रेडी गरिसकेको छु र म मेरो लाइटको टेस्टिङको लागि रेडी भइसकेको छु र मैले कोठाको बत्ती पनि निभाइसकेको छु। हेर्न सक्नुहुन्छ अब यसको ब्राइटनेस कति छ हेर्नलाई। म यसलाई डाइरेक्ट आँखाले पनि हेर्न सकिरहेको छैन साथीहरू, यति ब्राइटनेस छ। हेर्न सक्नुहुन्छ यसले सबै पुरै एउटा कोठै उज्यालो बनाइदिइसकेको छ र यसले एकदम राम्रो काम गरेको छ। तपाईँहरू यसको लागि भिडियोलाई एक लाइक र सेयर भने अवश्य गर्नु होला। थ्याङ्क यू।